नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारीका साथ उपस्थित भएको छु। र यो जानकारी, यो भिडियो हाम्रो रहेको छ सिटिभिटीको भ्याकेन्ट कोटाको बारेमा, रिक्त कोटा, खाली कोटाको बारेमा, नयाँ एडमिसन र करेक्सन नोटिसको बारेमा। सिटिभिटी अन्तर्गत रहेका विभिन्न शिक्षण संस्थाहरूले आज भ्याकेन्ट कोटा, नयाँ एडमिसन र करेक्सन नोटिसहरू पब्लिस गरेका छन्। लगभग 15 कलेजहरूको नोटिस रहेको छ। हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्। हामी सिटिभिटी रिलेटेड सम्पूर्ण अपडेट्सहरू लिएर आउने प्रयास गर्छौँ र यस भिडियोमा हामी यही नोटिसहरूको बारेमा आज कुरा गर्दैछौँ र यो अपडेटतर्फ लागौँ। सिटिभिटी भ्याकेन्ट कोटा न्यू एडमिसन एन्ड करेक्सन नोटिस 2077 भनेर मैले यो टपिक दिएको छु, किनभने यसमा हजुरको भ्याकेन्ट कोटा, नयाँ एडमिसन र करेक्सन नोटिसहरू संलग्न गरिएको छ। लगभग हजुरको टोटल 15 नोटिसहरू हजुरको यसमा रहेको छ र हजुरको शैक्षिक सत्र 2077-78 को लागि सिटिभिटीको डिप्लोमा र प्री डिप्लोमा लेभलको इन्ट्रान्स फर्महरू कलेक्ट गरियो र त्यसको एडमिसनको लागि चाहिँ अझ पनि प्रोसेसहरू भइरहेका छन् र केही शिक्षण संस्थाहरूमा कोटाहरू खाली रहेका हुँदाखेरि चाहिँ ती शिक्षण संस्थाहरूले फेरि पनि भर्नाका लागि अर्को नोटिस चाहिँ पब्लिस गरेको छ। र यहाँ चाहिँ लगभग हजुरको, मैले अघि नै भने, हजुरको 15 नोटिस रहेको छ। लगभग भनौँ 15 कलेजको छुट्टा छुट्टै नोटिसहरू रहेको छ हजुरको। कुनैको खाली कोटाको छ भने कुनैको भुल सुधार गरिएको नोटिस छ, एउटा दुइटा चाहिँ यसमा भुल सुधार गरिएको नोटिस छ भने लगभग जम्मै चाहिँ हजुरको खाली कोटाको नोटिस रहेको छ। र हजुरको कुन विषयको कोटा, कुन प्रोग्रामको कोटा रहेको छ त्यो चाहिँ हजुरले नोटिस मार्फत जानकारी पाउन सक्नुहुन्छ। हजुरको यसमा जम्मै नोटिसहरू यहाँ मैले अट्याच गरिदिएको छु। हजुरको कान्तिपुर कलेज अफ मेडिकल साइन्स सीता पाइला काठमाडौँको रहेको छ, यसमा चाहिँ हजुरको कन्ट्याक्ट नम्बर पनि राखिएको छ। त्यसै गरी हजुरको भ्याले कलेज अफ इन्जिनियरिङ कोटेश्वर काठमाडौँ, नेपाल टेक्निकल कलेज नेपालगञ्ज बाँके करेक्सन नोटिस यो रहेको छ। त्यसै गरी मोडेल कलेज अफ टेक्निकल एजुकेसन प्राइभेट लिमिटेड वीरगन्ज पर्सा, यहाँ कन्ट्याक्ट नम्बर पनि राखिएको छ, भर्ना सम्बन्धी नोटिस रहेको छ। त्यसै गरी कान्तिपुर इन्स्टिच्युट अफ हेल्थ साइन्स न्यू रोड पोखरा, भर्ना सम्बन्धी जरुरी सूचना भनेर प्रकाशन गरिएको छ यो नोटिस। त्यसै गरी ओम समाज शैक्षिक प्रतिष्ठान कलङ्की काठमाडौँ, सच्याइएको सूचना भनेर भनिएको छ यहाँ हजुरको, र कोटा पनि रिक्त रहेको छ यहाँ। त्यसै गरी हजुरको यहाँ थियो सूचना भनेर, यो चाहिँ हजुरको महेन्द्र नारायण निधि मेमोरियल हेल्थ इन्स्टिच्युटको यो नोटिस रहेको छ हजुरको यहाँ। त्यस पश्चात हजुरको रहेको छ पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालयको नोटिस रहेको छ, यो रिक्त कोटामा भर्नाका लागि आवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यो नोटिस प्रकाशन गरिएको छ। त्यसै गरी बलरा पोलिटेक्निकल इन्स्टिच्युट नयाँ भर्ना सम्बन्धी सूचना भनेर यहाँ नोटिस छ। र त्यस पश्चात चाहिँ हजुरको वीरेन्द्र इन्स्टिच्युट अफ मेडिकल एन्ड डेन्टल टेक्नोलोजीको भर्ना सम्बन्धी सूचना छ, र काठमाडौँ इन्स्टिच्युट अफ टेक्निकल साइन्स किट्स कलेज अफ नर्सिङ भनेर हजुरको भूल सुधार भनेर यहाँ रहेको छ यो नोटिस। त्यसै गरी हजुरको भूल सुधारको अर्को छो रोल्पा नर्सिङ कलेज दोलखाको यो नोटिस रहेको छ भूल सुधारको। त्यसै गरी हजुरको यहाँ महुरे गढी पोलिटेक्निकल इन्स्टिच्युट नुन्थला खोटाङको हजुरको कट अफ लिस्टबाट भर्ना हुने तथा पुनः प्रवेश परीक्षा सम्बन्धी सूचना यो रहेको छ हजुरको। र द हिमाल इन्स्टिच्युट अफ हेल्थ एन्ड टेक्निकल साइन्सेस प्राइभेट लिमिटेड वीरगन्ज 18 पर्साको भर्ना सम्बन्धी सूचना यहाँ रहेको छ। त्यसै गरी हजुरको नेपाल इन्स्टिच्युट अफ मेडिकल साइन्स एन्ड टेक्नोलोजी गुवाको ललितपुरको यो भूल सुधार भनेर सूचना रहेको छ हजुरको, र कोटा पनि रिक्त रहेको छ। र यति नै नोटिसहरू रहेको छ। यो जम्मै नोटिसहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र डाउनलोड पनि गर्न सक्नुहुन्छ। आशा छ यी नोटिसहरूमा पक्कै पनि हजुरले रिक्त कोटा पाउनुहुनेछ। र यो भिडियोलाई अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला, अथवा यो आर्टिकललाई पनि हजुरले सेयर गर्न सक्नुहुन्छ ताकि अरू साथीहरूलाई जानकारी होस्। यहाँ सिम्पली हजुरको जुन सेयर बटन रहेको छ फेसबुकको, यहाँ क्लिक गरेर हजुरले सजिलै सेयर गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद, बाई बाई।